छलफल विधिका चरणहरू अभिमुखीकरण, संलग्नता, संक्षिप्त विवरण। अभिमुखीकरण छलफलको विषय दिने, प्रश्न स्पष्ट रूपमा वर्णन गर्ने, विद्यार्थीहरूले छलफलको तरिका र नियम बताउने, छलफल र सञ्चालनको प्रक्रिया बताउने, छलफलको विषयमा विद्यार्थीहरूलाई सोच्न प्रेरित गर्ने। संलग्नता छलफलका लागि उपयुक्त वातावरण विकास गर्ने, छलफल केन्द्रित गर्न स्पष्ट प्रश्न प्रस्तुत गर्ने, विद्यार्थीहरूलाई शर्तहरू परिभाषित गर्न सोधेर सुरु गर्ने, यदि आवश्यक छ भने विद्यार्थीहरूलाई मद्दत गर्ने, प्रत्येक विद्यार्थीले प्रश्नको जवाफ दिनका लागि फर्कने, छलफलमा केन्द्रित हुने, प्रगतिशील रेकर्ड राख्ने, मूल्याङ्कन गरेर छलफल बन्द गर्ने। त्यसैको संक्षिप्त विवरण। विद्यार्थीहरूलाई आफ्नै नोटहरू बनाउन समय दिने, विद्यार्थीहरूलाई उनीहरूले सिकेका कुराहरूप्रति बिम्बित गर्न सजिलो बनाउने। छलफल विधिका विशेषताहरू। अधिकतम सहभागिता सुनिश्चित गर्दछ, विद्यार्थीहरूलाई आलोचना र मूल्याङ्कन गर्ने अवसर दिनुपर्दछ, तार्किक र अर्थपूर्ण आलोचना स्वीकार गर्नुपर्दछ, विद्यार्थीहरूले आफैले छलफललाई सञ्चालन गर्नुपर्दछ, शिक्षकहरूलाई मार्गदर्शकका रूपमा राख्ने, शिक्षकले विद्यार्थीको सहयोगमा मात्र विषय छनौट गर्छन्, शिक्षकले कक्षालाई विभिन्न समूहमा विभाजन गरी प्रत्येक समूहलाई छलफलको विषय दिनुहुन्छ भने अनि प्रत्येक समूहको छलफल सञ्चालन गर्न एक नेता रहनुपर्दछ। छलफलका लागि नेतृत्व गुणस्तर भएका विद्यार्थीहरूलाई छनौट गर्नुपर्छ, सान्दर्भिक विषय मात्र विचार गर्नुपर्छ। अन्तमा शिक्षकले नेताहरूको सहयोगमा छलफलको निष्कर्ष निकाल्छन्। छलफल विधिका प्रकारहरू। गोलमेज छलफल, राउन्ड टेबलमा राखेर गरिने छलफल। च्यानल छलफल, सहभागीहरू मध्येबाट केही विद्यार्थी अगाडि आएर विषयवस्तुमा छलफल गर्ने, बहस पक्ष र विपक्षमा रहेर तर्क गर्ने। बहस चर्चा, सानो समूहमा विषयवस्तुको छलफल गर्ने। अनि ब्रेन स्टोर्मिङ छलफल, विद्यार्थीले दिएका विषयवस्तुलाई छोटो अवधिमा मस्तिष्क मन्थन गरी बुँदा टिपोट गर्नुपर्दछ। अनि सिम्पोजियम सत्र, 2 वा 3 जना विद्यार्थीलाई विषयवस्तुमा तयारी गर्न लगाई प्रस्तुत गरिन्छ। सहभागीहरूका तर्फबाट अध्यक्षको समेत व्यवस्था गरी औपचारिक रूपमा तयारीको प्रस्तुत गर्न लगाउने, सहभागीबाट प्रश्न सोध्ने र प्रस्तुतकर्ताले जवाफ दिनुपर्ने। अनि कोलोकियम विधि, शिक्षक र सुपरिवेक्षक, शिक्षक र विषय विशेषज्ञ बीच छलफल गरिन्छ। स्नोबल, अन्त्यमा एउटै समूहमा छलफल गर्दै निष्कर्षमा पुगिन्छ। अनि फिसबल, बाहिर ठुलो समूहले भित्रको सानो समूहको क्रियाकलापको अवलोकन गर्ने, सुन्ने र मूल्याङ्कन गर्ने गर्दछ। छलफल विधिका फाइदाहरू। छलफल विधिका बेफाइदाहरू। छलफल विधिका फाइदा: सोच र सञ्चार शक्तिको विकास हुन्छ, नेतृत्व गुणको विकास हुन्छ, त्यसैगरी गुणको विकास हुन्छ। अनि अभिव्यक्ति क्षमताको विकास हुन्छ, समस्या समाधान गर्ने क्षमताको विकास हुन्छ। अभिव्यक्ति क्षमताको विकास हुन्छ, समस्या समाधान गर्ने क्षमताको विकास हुन्छ। छलफल विधिका फाइदा। छलफल विधिका बेफाइदाहरू: केही विद्यार्थीहरू मात्र सम्पूर्ण छलफलमा हाबी हुन सक्छन्, छलफल विधिलाई व्यवस्थित बनाउन गाह्रो हुने, अनि तल्लो तहका विद्यार्थीहरूमा यस विधिको प्रयोग गरी छलफल गर्न कठिन हुने। छलफल विधिको फाइदा मध्येमा रचनात्मकताको विकास, प्रेरणा र आत्मविश्वास बढ्दछ, अनि उच्च स्तरको संज्ञानात्मक पक्षको विकास हुन्छ। अनि बेफाइदा: कमजोर विद्यार्थीहरू छलफलमा सहभागी हुनबाट भाग्दछन्, अनि समय बढी लाग्ने हुन्छ, छलफल विषयवस्तुभन्दा बाहिर जान सक्नु, सबै विषय वा पाठमा प्रयोग गर्न सकिँदैन। विद्यार्थी केन्द्रित विधिहरू। परिचय। विद्यार्थी केन्द्रित शिक्षण सिकाइ विद्यार्थीहरूको आवश्यकता, क्षमता, रुचि र सिकाइ शैलीहरूमा केन्द्रित हुन्छ। विद्यार्थी केन्द्रित सिकाइ विद्यार्थीहरूलाई सिकाइ प्रक्रियाको केन्द्रमा राख्दछ। विद्यार्थी केन्द्रित सिकाइले विद्यार्थीहरूलाई विभिन्न प्रकारका सिपहरू प्रदान गर्दछ। कुनै खास विषय कसरी सिक्ने भन्ने मार्गको जिम्मेवारी विद्यार्थीहरूको हातमा राखेर स्वायत्तता र स्वतन्त्रता विकास गर्ने लक्ष्य राखेको छ। अनि विद्यार्थी केन्द्रित विधिले आजीवन सिकाइलाई जोड दिन्छ र स्वतन्त्र
समस्या समाधान गर्न सक्ने सिप र अभ्यासहरूको विकास हुन्छ। विद्यार्थी केन्द्रित सिकाइ विधिहरू रचनावादी सिकाइ सिद्धान्तमा आधारित हुन्छ, जसले नयाँ जानकारी र पूर्व अनुभवबाट अर्थ निर्माण गर्न विद्यार्थीको महत्त्वपूर्ण भूमिकालाई जोड दिन्छ। रोसोलाई बाल केन्द्रित शिक्षाको पिता भनेर चिनिन्छ। जिन पियाजे बाल केन्द्रित विधिका पिता हुन्। रोसोलाई बाल केन्द्रित शिक्षाको पिता भनिन्छ भने अनि जिन पियाजे बाल केन्द्रित विधिका पिता हुन्। विद्यार्थी केन्द्रित विधिका विशेषताहरू। विद्यार्थीहरूको रुचि र आकाङ्क्षाहरूमा केन्द्रित छ अनि विद्यार्थीहरूसँग सिक्ने लचिलोपन छ। विद्यार्थीहरूले कहिले पनि र कहीँ पनि सिक्छन्। विद्यार्थीहरूलाई आफ्नै तरिकाले सिक्ने अवसर मिल्छ। विद्यार्थीहरू पढाइको लागि धेरै सक्रिय हुन्छन् अनि गरेर सिकाइ सिद्धान्तमा आधारित छ। ज्ञान विद्यार्थीहरूद्वारा निर्माण गरिन्छ भन्ने मान्यता रहेको छ। विद्यार्थी केन्द्रित विधिहरूका प्रकारहरू। क. खोज विधि, अनुशासन विधि, ह्युरिस्टिक विधि। खोज विधिका जन्मदाता अमेरिकन शिक्षाविद आर्मस्ट्रङ हुन् भने सन् 1960 मा जेरोम बुर्नरले खोज विधिको प्रयोग शिक्षा क्षेत्रमा प्रयोग गरेका हुन् अनि कुनै समस्या वा विषयवस्तुमा खोज गरेर त्यसको कारण पत्ता लगाउने र समाधानको उपायहरू खोजी गर्ने विधिलाई नै खोज विधि भनिन्छ। र विद्यार्थीहरूले आफ्नो शारीरिक र बौद्धिक क्षमताको प्रयोग गरी कुनै सिकाइ गर्ने कार्यलाई खोज विधि भनिन्छ। खोज विधिलाई दुई भागमा विभाजन गरिएको छ। अ. निर्देशित खोज विधि। सामान्यतया साना कक्षाहरूमा शिक्षकले पूर्ण रूपमा निर्देशन गरी शिक्षकलाई काम गर्न लगाइने निष्कर्ष निकाल्ने विधिलाई निर्देशित खोज विधि भनिन्छ। अनि अर्को छ अनिर्देशित खोज विधि। ठुला कक्षाहरूमा विद्यार्थी आफैले पूर्ण रूपमा काम गरी समस्याको पहिचान गर्ने अनि समस्याको वास्तविकता पत्ता लगाउने, आवश्यक तथ्याङ्क सङ्कलन गर्ने, तथ्याङ्कको विश्लेषण र निष्कर्ष निकाल्ने विधिलाई विद्यार्थीहरूले आफै समस्याको हल निकाल्ने र समस्या समाधानको विधिको ढाँचामा खोजी गर्दछ। त्यसैगरी विधिलाई चाहिँ अनिर्देशित खोज विधि भनिन्छ भने खोज विधिमा विद्यार्थी स्वयंलाई नै सिद्धान्त तथा नियम खोजी गर्न उत्साहित गर्नुपर्दछ। विद्यार्थीहरूले आफै समस्याको हल निकाल्ने वा समस्या समाधानको ढाँचामा खोजी गर्दछ। त्यसैगरी निर्देशित खोजका चरणहरू। समस्याको प्रस्तुति, निर्देशनमा खोजी, जाँच, निष्कर्ष वा सामान्यकरण, प्रयोग। खोज विधिका प्रयोग। विद्यार्थीहरूलाई खोजीको विकास गराउन यस विधिको प्रयोग गरिन्छ। समसामयिक घटनाहरूको अध्ययनका लागि यस विधिको प्रयोग गरिन्छ। विद्यार्थीहरूलाई कुनै पनि समस्याप्रति स्वतन्त्र रूपमा चिन्तन गर्नका लागि यस विधिको प्रयोग गरिन्छ। विद्यार्थी केन्द्रित क्रियाकलाप गर्न यस विधिको प्रयोग गरिन्छ। विद्यार्थीहरूमा मौलिक रूपको खोजीमा विकास र क्रियाशीलताका लागि यस विधिको प्रयोग गरिन्छ। विद्यार्थीलाई आफूले गर्ने कार्यको दायित्व बोध गराउन यस विधिको प्रयोग गरिन्छ। खोज विधिका सबल पक्ष तथा दुर्बल पक्षहरू। खोज विधिका सबल पक्षहरू। शिक्षण प्रक्रियालाई खोजमूलक बनाउन सहयोग पुग्ने, विद्यार्थी केन्द्रित शिक्षणका लागि सहयोग पुग्ने, सिकाइमा विद्यार्थीलाई सक्रिय बनाउने, विद्यार्थीहरूमा ज्ञानात्मक, भावनात्मक र क्रियात्मक विकास गराउन सहयोग पुग्ने, विद्यार्थीहरूमा स्वतन्त्र रूपमा कार्य गर्ने बानीको विकास हुने, सिकेको कुरा दीर्घकालीन समयसम्म स्मरण हुने, आफैले काम गर्ने तथा दायित्व बोध गर्ने बानीको विकास हुने, विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभाको विकास हुने, विद्यार्थीहरू आफ्नो क्रियाकलापप्रति सचेत हुन र विद्यार्थीमा क्षमताको विकास हुने। अब खोज विधिका दुर्बल पक्षहरू। तल्लो तहका कक्षामा उपयुक्त नहुने, शुद्ध खोजीका लागि विद्यार्थीहरू प्रोत्साहित नहुने, योग्य दक्ष तालिम प्राप्त कुशल शिक्षकको अभावमा यो विधि प्रभावकारी नहुने, कमजोर विद्यार्थीहरूको सहभागिता न्यून हुनु जसले गर्दा उनीहरूको उपलब्धि कमजोर हुने, आवश्यक सामग्रीहरूको अभाव हुने, यस विधिमा समय र खर्च बढी लाग्ने, सबै विषयवस्तुमा लागू गर्न नसक्नु। अब खमा रहेको छ समस्यामा आधारित सिकाइ। यसलाई चाहिँ अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। धन्यवाद।